आदरणीय मित्रहरू, राम्रा ठाउँका सस्ता घडेरी देखाउने कार्यलाई निरन्तरता दिनको लागि आज म हिटरी चौकबाट पश्चिमतर्फ यो रासो ढाटको नजिकै रहेको यो जनता कलेजको एरियामा यहाँहरूलाई लिएर म जान लागिरहेको छु। आज मैले देखाउने घडेरी भनेको जनता कलेजको ग्राउन्डबाट पूर्वतर्फ लगभग लगभग 20-25 मिटरमा रहेको छ। त्यो घडेरी देखाउनको लागि म यहाँहरूलाई अब जनता कलेजतर्फै लिएर जाँदैछु। मलाई फलो गर्दै गर्नुहोला। यहाँबाट हामी जनता कलेजतर्फ लाग्नका लागि बायाँ मोडिन्छौँ। यो पिच रोड उही जनता कलेजसम्मै पुग्छ। अहिले तपाईँ अगाडि एउटा सिटी सफारी यो पानी बोकेर गइरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ। अब यो सफारीलाई छोडेर म अगाडि बढ्छु। यहाँहरूलाई स्मरण गराउँ, केही समय अगाडि सम्पन्न भएको उद्योग वाणिज्य सङ्घको चुनाव पनि यही कलेजमा सम्पन्न भएको थियो। यो पुरै दायाँ बायाँ घरहरू छन् र बिचमा पिच रोड छ। यो रोड अगाडि बढ्दैछ, यहाँहरूले मलाई फलो गर्दै गर्नुहोला। म गन्तव्यसम्म यहाँहरूलाई सबै कुरा देखाउँदै र ब्रिफ गर्दै पुर्याउने भरपूर प्रयास गर्नेछु। अब हामी यो सानो एउटा नाला तरिसकेपछि यहाँ 3 बाटोहरू आउँछन्। सिधा जानुभयो भने तपाईँ कलेज पुग्नुहुन्छ, जुन अगाडि एउटा ग्राउन्डमा एउटा बेरा घेरा लगाएको उसमा अशोकका रुखहरू पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ कलेजको एरिया हो र त्यसको पूर्वतर्फ एउटा ग्राउन्ड देख्न सक्नुहुन्छ, त्यो चाहिँ कलेजको प्लेग्राउन्ड हो। र यो प्लेग्राउन्डको थोरै पूर्व दक्षिणतर्फ एउटा नर्सरी पनि रहेको छ। यो म सिधै यो नर्सरीको बाटो सर्टकट पर्ने भएकोले यहाँहरूलाई म त्यो घडेरीसम्म सिधै यही बाटो लिएर जाँदैछु। यो कमर्सियल युजको लागि यो घडेरी जुन आज मैले यहाँहरूलाई देखाउन गरेको छु अत्यन्तै राम्रो छ। हामी यहाँबाट बायाँतर्फ मोडिन्छौँ। यो बाटो यहाँहरूलाई स्मरण गराउँ, यो नक्सामा 16 फिटको रहेको छ। यहाँबाट केही छिनमै हामी त्यो घडेरीसम्म पुग्नेछौँ, एकदमै नजिक छ। हामी यो बाइक राखेको घरलाई पनि छोडेर थोरै अगाडितर्फ बढ्छौँ। अब यहाँबाट एउटा पूर्वतर्फ जाने बाटो पुग्छ, यसलाई छोडेर हामी थोरै अगाडि बढ्छौँ। तपाईँहरू अगाडि एउटा बिजुलीको पोल देख्न सक्नुहुन्छ, जहाँ एउटा रातो ड्रेस लगाएको महिला पनि हामीतर्फ अगाडि बढ्दै हुन्छ। त्यही एरियामा जग्गा छ। आज हामी मैले देखाउने आजको लोकेसनमा भनौँ म आइपुगिसकेको छु। यो अहिले लेडिज क्रस गरिरहनु भएको छ मलाई। ए उहाँको पूर्वपट्टि रहेको यो हरियो धान भएको जुन यो यो जमिन छ, यही नै हो आज मैले यहाँहरूलाई देखाउन लागेको त्यो घडेरी। यो घडेरी किन्नमा एउटा फाइदा के छ भने यो नहरबडी जग्गा यो घडेरीमा रहेको छ, त्यसैले 8 थुर किन्दाखेरि यहाँहरूले 10 थुर घडेरी नापेरी पाउन सक्नुहुन्छ। यो जग्गा धनीको प्रतिबद्धता पनि हो। अब यसको पश्चिमतर्फ यो तपाईँ देख्न सक्नुहुन्छ ग्राउन्ड, यो जनता कलेजको ग्राउन्ड हो। यो सिसोको रुखहरू भएको अन्तिम किनारा यो जनता कलेजको अन्तिम बोर्डर हो। यहाँबाट अब निकट भविष्यमै मैले सुनेअनुसार यो बेरा घेरा भएपछि 2 गेट यो पूर्वतर्फ राख्ने भन्ने कुरा बुझिन आएको छ। यदि यहाँबाट 2 गेट खुलेमा यो घडेरी किन्ने मानिसले कुनै पनि व्यवसाय अथवा यहाँ विद्यार्थीहरू भाडामा बस्नको लागि घर बनाएर भाडा पनि लगाउन सकिन्छ र कुनै शैक्षिक सामग्रीका पसलहरू, पाठ्य पुस्तकहरू आदि इत्यादि कुराहरू पनि अथवा भनौँ कुनै होटलहरू सञ्चालन गर्दा राम्रोसँग चल्ने पनि यहाँ देखिन्छ। यसको उत्तरतर्फ एउटा बाटो अझै यो अगाडिपट्टि गाउँमा अगाडिपट्टिका घरहरूमा जाने यो बाटो पनि तपाईँ देख्न सक्नुहुन्छ। यो घडेरीभन्दा पछाडि भित्रतिर ठुला ठुला 2-3 तलेका घरहरू पनि बनिसकेका छन्, जुन कुरा यहाँहरूले भिडियोमा देखिरहनु भएको छ। यो मैले बाइक पार्किङ गरेको बाटो चाहिँ 16 फिटको छ, मैले यहाँहरूलाई पहिले नै निवेदन पनि गरिसकेको छु। जग्गा एकदमै सठिक ठाउँमा छ, यो कमर्सियल युजको लागि एकदमै राम्रो हुन्छ। यदि तपाईँ यो जग्गा किन्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोको अन्तिममा मैले मेरो मोबाइल नम्बर प्रोभाइड गरेको छु। त्यो मोबाइल नम्बरमा यो जग्गाका विषयमा जे जे कुरा तपाईँ जान्न चाहनुहुन्छ त्यसमा कल गरेर तपाईँले सजिलै सम्पूर्ण डिटेलहरू प्राप्त गर्न सक्नुहुन्छ। मेरो च्यानलमा जोडिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म
पुनः अर्को भिडियोमा भेट्ने बाचा सहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।